पीडित किसानहरूलाई ब्ल्याकमेल गरेर गल्ला व्यापारीहरूले सस्तोमा धान किनिरहेका छन्। किसानहरूसँग कौरीको भावमा धान किनिरहेका छन्। आर्थिक वर्षका लागि सरकारले मोटा धानको प्रति क्विन्टल 2752 र मध्यम किसिमको धानको 2902 रुपैयाँ तोकेको छ। तर किसानहरूबाट गल्ला व्यापारीहरूले प्रति क्विन्टल 800 देखि 1200 सम्ममा उठाइरहेका छन्। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौं र हरदम भ्रष्टाचारीको एक कालो करतुत सबै सामु उदाङ्गो पार्न तयार हुन्छौं। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। असोज 31 गतेदेखि कार्तिक 2 गतेसम्मको बेमौसमी अविरल वर्षाका कारण बर्दियाका किसानहरूको धान बालीमा ठूलो क्षति पुगेको छ। धेरै कृषकहरू बेमौसमी वर्षातका कारण मार्कामा परेका छन्। कतिपय किसान अझै पीडा भुल्न सकेका छैनन्। तर यही पीडाबीच किसानहरू अर्को पीडासँग जुझ्दैछन्। पीडित किसानहरूको पीडामाथि मलहम लगाउनेतिर होइन, झन् नुनचुक लगाउनेतिर गल्ला व्यापारीहरू लागि परेका छन्। यही हो मौका भन्दै मौकामा चौका हान्न खप्पिस गल्ला व्यापारीहरू किसान लुट्न लागि परेका छन्। तर नियामक निकाय लाटाले पापा हेरे जस्तो गरेर बसेका छन्। गल्ला व्यापारी कसरी किसान ठगिरहेका छन्, यो रिपोर्ट हेर्नुहोस्। अहिले बर्दियामा अनाज अर्थात् गल्ला व्यापारीहरूको आतंक छ। पीडित किसानहरूलाई ब्ल्याकमेल गरेर गल्ला व्यापारीहरूले सस्तोमा धान किनिरहेका छन्। सरकारले तोकेको समर्थन मूल्यको आधा पनि तिर्न तयार छैन गल्ला व्यापारीहरू। धान भिजेको छ, यो बिक्रिने त हो नि भन्दै किसानहरूसँग कौरीको भावमा धान किनिरहेका छन्। आर्थिक वर्षका लागि सरकारले मोटा धानको प्रति क्विन्टल 2752 र मध्यम किसिमको धानको 2902 रुपैयाँ तोकेको छ। तर किसानहरूबाट गल्ला व्यापारीहरूले प्रति क्विन्टल 800 देखि 1200 सम्ममा उठाइरहेका छन्। किसानले आफू खुसी भन्दा पनि व्यापारीहरूले जोर जबरजस्ती गरेर किसानको धान उठाइरहेका छन्। समस्यामा परेका र पैसाको खाँचो परेका किसानहरू गल्ला व्यापारीहरूलाई धमाधम धान बेचिरहेका छन्। तर किसानलाई ब्ल्याकमेल गरेर दिनदहाडै ठग्ने गल्ला व्यापारीहरूलाई ठेगान लगाउने कुनै निकाय नै छैन। पालीको बाढीले सबै क्षति भएको कुरा सबैलाई सर्वविदितै छ। एउटा गुनासो के छ भने सरकारले जहिले पनि मूल्य तोक्छ, तर मूल्य अनुसारको किसानले कहिले पनि भाउ पाउँदैन। 700-800 रुपियाँ कममै बेच्नुपर्ने हुन्छ। अब अहिलेको त के कुरा गरौँ, अहिले त अब भन्ने बेला पनि छैन। र यसरी उभएको धान मैले पनि आज यहाँ ल्याएको छु, सुकाएर सब भिजेको बिग्रिएको। अब उहाँको चाहिँ अब अगाडि कसरी बेच्न सक्छु त्यही हिसाबले मैले उ गर्छु भन्ने किसिमको कुरा छ साउको। र अरू बेला पनि सरकारले तोकेको समर्थन मूल्यमा किसानले 700-800-900 रुपियाँ कममा बेच्नुपर्ने हुन्छ। यो सरकारले किन तोक्छ, यसको रहस्य के हो? तोक्छ भने किन चाहिँ समर्थन मूल्य किसानले पाउँदैन? यो केही वर्षदेखि यस्तो भइरहेको छ। यो बुझ्न सकिएको छैन। यो कहाँबाट यो कुरा प्रष्ट हुन्छ, यही जानकारी गर्न चाहन्छु।
एक त यो वर्ष किसानलाई प्रकृतिले नराम्रोसँग ठग्यो, अर्कोतिर गल्ला व्यापारीले किसान ठग्न लागि परेका छन्। पीडित किसानको पीडामाथि मलम लगाउनेतिर होइन, झन् नुनचुक लगाउनेतिर गल्ला व्यापारीहरू लागि परेका छन्। यही हो मौका भन्दै मौकामा चौका हान्न खप्पिस गल्ला व्यापारीहरू किसान लुट्न लागि परेका छन्। किसानहरूको धानलाई भिजेको छ भन्दै आफू खुसी दर रेट कायम गरी व्यापारीहरूले खरिद गर्न थालेको हुनाले किसानहरूले आफ्नो अन्न बालीको उचित मूल्य पाउन सकेका छैनन्। सरकारले तोकेको समर्थन मूल्यको कुनै औचित्य नै छैन, न त नियामक निकायको ध्यानै यता गएको छ। अन्त सबै धान काटेको चाहिँ सबै उम्रेको छ धान पनि, अनि त्यो हामी सुकाएर मेहनत गरेर 3-4 दिन लगातार यहाँ पेजमा सुकाउँदैछौँ। अनि त्यसपछि यो सुकाएपछि हामी चाहिँ महाजन कहाँ लाग्छौँ, होइन गल्लाखेत कहाँ लाग्छौँ। उनीहरूले चाहिँ त्यो क्विन्टलको चाहिँ 1200 रुपियाँ भन्छन्, 1000 रुपियाँ भन्छन्। यो हामी कसरी गर्ने, खर्च पनि चल्दैन, काम पनि चल्दैन, यहाँ चाहिँ सुख छैन। अनि त्यसपछि हाम्रो सरकारले यसको पछि चाहिँ केही फल गरिदिनु पर्यो। असोज 31 गतेदेखि कार्तिक 2 गतेसम्मको बेमौसमी अविरल वर्षाका कारण बर्दियाका किसानहरू धान बालीमा ठूलो नोक्सानी बेहोर्नु परेको छ। धेरै किसानहरू त्यो बेमौसमी वर्षाको कहर भुल्न सकेका छैनन्। गल्ला व्यापारी कसरी किसान ठगिरहेका छन्। सरकारले कृषकलाई देखाउनै सही प्रत्येक वर्ष धानको समर्थन मूल्य तोक्दै आएको छ। यो वर्ष पनि किसान धान भित्र्याउने बेला सरकारले धानको समर्थन मूल्य तोकेको थियो, तर सरकारले धानको समर्थन मूल्य तोकेर नाटक मञ्चन गरेको हो कि भन्ने हरेक वर्ष भान हुन्छ। किनभने किसानले सरकारले तोकेको समर्थन मूल्यमा कहिले धान बेच्न नै पाउँदैनन्। होइन भने धानको समर्थन मूल्य तोक्न हतार भएको सरकारलाई खोइ त त्यो समर्थन मूल्य किसानले पाएको। समर्थन मूल्य तोक्न हतार गर्ने सरकार कार्यान्वयन भयो कि भएन त्यसको अनुगमन गर्नुपर्छ कि पर्दैन। तर सस्तो लोकप्रियताका लागि गरेको कामप्रति सरकारलाई पनि के को टनटन। समर्थन मूल्य तोक्यो सक्यो। किसान के लिए बहुत दुख हुआ है, इसलिए जो गल्ला सड़ा हुआ है इसके लिए हम लोग बेचने के लिए जाते हैं तो कम रेट में लगाते हैं। 10, 12, 9, 50, 30, 40 ऐसे बताते हैं कि 8 से 30 में लेंगे, कहीं बताते हैं 50 में लेंगे। और जो बहुत किसान लोग मल के लिए, बीज के लिए पैसे पहले लिए थे, इसलिए उन लोगों को दाबी दिया जा रहा है। बहुत कम रेट में गल्ला लगाते हैं, इसलिए सरकार हम लोगों का निरीक्षण करे जल्द से जल्द। हो अहिले किसानहरूलाई सरकारले तोकेको धानको समर्थन मूल्य आकाशको फल आँखा तरी मर जस्तै भएको छ। सरकारले यस वर्ष हतारमा धानको समर्थन मूल्य तोक्यो, तर हतारको काम लतार भने जस्तै भयो। सरकारले गत असार महिनामै धानको समर्थन मूल्य तोक्यो, तर सोही मूल्य नपाएका किसानले सस्तो मूल्यमा धान बेच्न बाध्य छन्। अहिले किसानका लागि यो भन्दा भद्दा मजाक अरू के नै हुन सक्छ। किसानलाई प्रत्येक वर्ष जसो नै सरकारले यसरी नै मजाकको पात्र बनाइराखेको छ। निर्णय गर्ने तर कार्यान्वयन नगर्ने सरकारको यो बानी नै परिसक्यो, अनि बिचरा किसानले के नै गरोस्। बेमौसमी वर्षाका कारण पुरपुरोमा हात राखेर रोएका किसानको आँखा अझै उभानो नहुँदै गल्ला व्यापारीहरू ठग्न पुगेका छन्। हो, गल्ला व्यापारीहरू धान भिजेको भन्दै किसानहरूलाई ब्ल्याकमेलिङ गरेर कौरीको भाउमा धान किनिरहेका छन्। त्यही धान अरू बेला प्रति क्विन्टल 3000 रुपैयाँसम्म बेच्ने किसानहरू अहिले भिजेको भन्दै 800 देखि बढीमा 1200 सम्ममा बेच्नु परेको छ। गल्ला व्यापारीहरू गाउँ गाउँमा पुगेर समस्यामा परेका
किसानको धान सस्तोमा उठाउँदै आएको छ। हो, जो समस्यामा परेका छन्, जसलाई पैसाको टटकारो आवश्यकता परेको छ, ती किसानहरू बाध्य भएर प्रति क्विन्टल 800 रुपैयाँमा धान बेच्न विवश छन्। प्रकृतिले ठगेका किसानहरू अहिले गल्ला व्यापारीहरूले ठगिरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्। सरकारले धानको समर्थन मूल्य तोकेको छ, तर विडम्बना सरकारले तोकेको धानको समर्थन मूल्य गल्ला व्यापारी तिर्न तयार छैनन्। बरु पीडित किसानलाई थप पीडा दिएर धान उठाइरहेका गल्ला व्यापारीहरूको रजगज हेरेर पनि नियामक निकाय तैचुक मैचुकको अवस्थामा छ। बेमौसमी वर्षाले लुटिएका किसानहरू अझै पुरपुरोमा हात राखेर बसेका छन्। हुन त सरकारले बेमौसमी वर्षामा परेर नष्ट भएको धानको क्षतिपूर्ति दिने निर्णय गरेको छ, तर विगतमा किसानका लागि सरकारले छुट्याएको अनुदानको रकम किसानले भन्दा बेचौलियाको पोल्टामा परेको कुरा सर्वविदितै छ। यस पटक पनि कतै पीडित किसानलाई देखाएर बेचौलियाले धारे हात लगाउने त होइन, शङ्का गर्ने ठाउँ थुप्रै छन्। एक त गल्ला व्यापारीको सधैँ दादागिरी, त्यसमाथि यस वर्ष बिउ राख्न समेत धौ पर्न सक्ने किसानलाई विभिन्न बहानामा लुटिरहेका छन्। अब अहिलेको सिजनको धान अब सबैको बिग्रेछ, किसानहरूको होइन, सबैको। अब मूल्य अब किसानले पनि पाइरहेको छैनन्। अब त्यो हामीलाई पनि थाहा छ। अब हाम्रो पनि अब 2-4 रुपियाँ लगानी हुन्छ मल बिउ दिँदाखेरिको, त्यो उठाउनको लागि अब हामीले अब रेट त्यही अनुसार तोक्ने गरेको छ। तराईका कृषकहरूको आय आर्जनको मुख्य स्रोत धान भए पनि त्यही धान उचित मूल्यमा नबिक्दा उनीहरू अहिले निराश बनेका छन्। सरकारले धानको समर्थन मूल्य तोक्ने तर किसानले नपाउने समस्या यहाँ वर्षौंदेखि चल्दै आएको छ। सरकारले समर्थन मूल्य तोक्ने र कानमा तेल हालेर बस्ने प्रवृत्तिका कारण किसानले सरकारले तोकेको समर्थन मूल्य पाउन सकेका छैनन्। बिचरा किसान फेरि एकपटक बिचौलियाको रजगज र सरकारको चक्रव्यूहमा परेका छन्। किसानहरूलाई सरकारी रेटमा उनीहरूले उत्पादन गरेको धानलाई खाद्य संस्थानले किन्ने व्यवस्थाका लागि मैले पहल गर्छु। पछि धान दिन्छु भन्ने शर्तमा धेरै जसो किसानले धान रोप्ने बेला त्यही गल्ला व्यापारीसँग उधारोमा बिउ र मल लिएकाले पनि व्यापारीहरूले किसानलाई दबाब दिएर किसानसँग धान लिँदै आएका छन्। गल्ला व्यापारीले शर्त अनुसार धान लिनुमा हाम्रो टाउको दुखाइको विषय पनि होइन। किसानलाई मल र बिउ दिँदा त्यस बापत पूर्व सहमति अनुसार धान अथवा नगद लिनै पर्छ। उधारोमा दिनुपर्छ भन्ने वकालत हामी पनि गर्दैनौं। तर किसानसँग धान उठाउँदा कम से कम चलन चल्तीको भाउ अथवा सरकारले तोकेको समर्थन मूल्यसम्म दिनुपर्छ भन्ने हाम्रो भनाइ हो। अहिले प्राकृतिक प्रकोपले यो चाहिँ आएको धान बाली स्याहार्ने बेलामा आएको पानीले सब किसानको खेतमा भएको धान बाली नष्ट भई उम्रेर चाहिँ हुनु पर्यो, ड्यामेज भएको हुँदा हामीसँग एउटा चाहिँ गल्ला खरिद्ने व्यापारीको नाताले हामीले आफ्नो पर्मनेन्ट किसानको सडेको उम्रेको जे जस्तो छ सुकाएर ल्याएको खण्डमा हामीले चाहिँ तौलेर राखिएको छ। तर किसानलाई त्यो चाहिँ अहिले त्यसको चाहिँ मूल्य बताइएको छैन। जे आधारमा हाम्रो माथि बिक्ला त्यही आधारमा किसानको बिकेको आधारमा हामीले चाहिँ उनलाई चाहिँ किसानलाई चाहिँ पैसा टक्राउने छौँ। किसानहरूले खाद्य संस्थानद्वारा खरिद डिपो सञ्चालन गरी उचित मूल्यमा धान खरिद गर्नुपर्ने भन्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र नै बुझाएका छन्।
यसले पनि किसान कति प्रताडित छन् भन्ने कुरा प्रष्ट हुन्छ। आज हामीले यो बेमौसमी बाढीले गर्दाखेरि बर्दियामा पुर्याएको क्षति जुन किसानको धान बाली धेरै नष्ट गरेको छ र धेरै भिजेको त्यो धानको बालीलाई उपयुक्त सरकारले उपयुक्त रेटमा दरमा कायम गरी सरकारले नै त्यस्तो धान भिजेको धानलाई किसानलाई राहत पुग्ने गरी र नेपाल सरकारको समर्थन मूल्यमा खरिद बिक्री गरियोस् भन्ने उद्देश्य राखेर बर्दिया जिल्लाको सिडिओ कार्यालयमा हामीले त्यो माग गर्दै ज्ञापन पत्र बुझाएर आएका हौँ। सरकारले समर्थन मूल्य तोके पनि किसानले भने त्यही मूल्यमा धान बेच्न सकेको छैन। बरु तोकिएको समर्थन मूल्य भन्दा क्विन्टलमै 2000 कम दाममा किसान धान बेच्न बाध्य छन्। तर सरकार आफ्नै निर्णय कार्यान्वयन नहुँदा पनि मुख दर्शक भएर टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। पीडाले छटपटाइरहेका किसानको पीडा सुनिदिने कुनै निकाय नै छैन। आर्थिक वर्षका लागि सरकारले मोटो धानको प्रति क्विन्टल 2752 र मध्यम किसिमको धानको 2902 रुपैयाँ तोकेको छ। हुन त यो वर्ष बेमौसमी वर्षाका कारण 11 अर्ब रुपैयाँ भन्दा बढीको धान नष्ट भएको छ। धेरै किसान 2 छाक कसरी टार्ने भन्ने चिन्तामा छन्। कतिले पानीमा भिजेको धान भित्र्याए पनि कतै बिग्रिने त होइन भन्ने चिन्तामा छन्। त्यही भिजेको धानमाथि अहिले गल्ला व्यापारीहरूको गिद्धे नजर परेको छ। भिजेको धान भन्दै सरकारले तोकेको समर्थन मूल्यको आधा पनि दिन तयार हुँदैन। तर गल्ला व्यापारीहरूलाई ठेगान लगाउने कोही पनि छैन। बरु किसानहरूले नै जिल्ला प्रशासन कार्यालयको ध्यान आकर्षण गराउनु पर्ने बाध्यता छ। तर पनि कुनै सुनवाई नै हुँदैन। के सरकारले तोकेको समर्थन मूल्य पाउनका लागि गोडा मोल्नु पर्ने हो? यो रिपोर्ट हेर्नुहोस्। सरकारले तोकेको धानको समर्थन मूल्य अहिले किसानका लागि आकाशको फल आँखा तरी मर जस्तै भएको छ। धानको उत्पादन सुरु भएदेखि उत्पादित धानको उचित मूल्य नपाएका किसानले यस वर्ष पनि सोही पीडा भोग्न बाध्य छन्। नानीदेखि लागेको बानी त्यसै कहाँ छुट्छ र हो। अहिले सरकारको निर्णय गर्ने पाराले पनि ठ्याक्कै त्यस्तै देखिएको छ। सरकारले गरेका त्यस्ता थुप्रै निर्णयहरू छन् जुन वर्षौसम्म कार्यान्वयन भएको छैन र हुने छाटखाट पनि छैन। सरकारलाई पनि ठुलै काम गरेको अनुभूति भने पक्कै हुँदो हो। तर कार्यान्वयन नहुँदा त्यही निर्णयहरू सरकारकै लागि पेचिलो बन्दैछ भन्ने कुरा पनि बिर्सिनुहुन्न। किसानलाई पेन्सन दिने पनि भनियो, तर सस्तो लोकप्रियताका लागि कृषिमा आकर्षण गर्नका लागि शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने भनियो, त्यो पनि सस्तो लोकप्रियताकै लागि। सरकारले अधिकांश कृषि लक्षित योजनाहरू केवल सस्तो लोकप्रियताकै लागि ल्याएको प्रष्ट हुन्छ। सरकारले हरेक वर्ष धानको समर्थन मूल्य तोक्छ, तर उक्त मूल्य किसानले पाउँदैनन्। बरु बिचौलियाहरू किसानको धान सस्तोमा किन्ने गरेको भेटिन्छ। यहाँ त सरकार र बिचौलियाको कतै साटगाँठ त छैन। आशंका गर्ने ठाउँ प्रष्ट छ। यहाँ सरकारले किसानको फाइदाका लागि होइन, बिचौलियालाई मोटाउने खेलमा लाग्छन्। अनि कहाँबाट उठो लागोस् त किसानहरू। सरकार आफ्नै निर्णय कार्यान्वयन नहुँदा पनि मुख दर्शक भएर टुलु हेर्न बाहेक केही गर्न सकेको छैन। किसानले समर्थन मूल्य पायो कि पाएनन् कुनै चिन्ता र चासो सरकारले लिएको छैन।
सरकारले वर्षेनी धानको समर्थन मूल्य तोके पनि किसानले सरकारले तोकेको समर्थन मूल्य पाउँदैनन्। बरु बिचौलियाहरूले धानको समर्थन मूल्य भन्दा कम मूल्य तिरेर किन्दै आएका छन्। हुन त 3 तहको सरकार छन् देशमा, तर तीनै तहको सरकार किसानमुखी काम गर्न सकेको छैन। शासकहरूको अकर्मण्यताकै कारण किसानहरू समयमा मल पाउँदैनन्, बिउ बिजन पाउँदैनन् लगायत थुप्रै चुनौतीबाट गुज्रिनु पर्ने अवस्था छ। तर पनि किसानहरू हिम्मत हारेका छैनन्, जसो तसो कृषि कर्मलाई आत्मसात गरेकै छन्। जबसम्म सरकारको घैटोमा घाम लाग्दैन तबसम्म किसानहरू हरेक वर्ष मल बिउ बिजनको जर्जर समस्या भोगी नै रहन्छ। किसान यति पिल्सिएका छन् कि जुन भनी साध्य नै छैन। सबैभन्दा मार र चेपुवामा परेको कुनै क्षेत्र छ भने त्यो हो कृषि क्षेत्र। सरकारले राम्रो काम गर्ने योजना त बनाउँछन्, तर कृषि क्षेत्र नै बिचौलियाको कब्जामा भएपछि सरकार पनि कुवाको भ्यागुता जस्तै बनेको छ। फेरि बिचौलियाको सिन्डिकेट पनि तोड्ने सरकार नै हो, तर सरकार बिचौलियाको अगाडि निरीह बनेपछि बिचौलियाहरू किसानहरूलाई खुल्लम खुल्ला लुटिरहेका छन्। सरकारले आर्थिक वर्षका लागि धानको समर्थन मूल्य तोकिसकेको छ, तर यो वर्ष बेमौसमी वर्षाका कारण करिब 11 अर्ब रुपैयाँ बराबरको धान नष्ट भएको छ। सरकारले त्यो भन्दा अगाडि नै समर्थन मूल्य तोकेकोले यो मूल्य वैज्ञानिक नभएको कृषकहरूको भनाइ छ। सरकारले समर्थन मूल्य पुनः तोक्छ अथवा यही मूल्यलाई निरन्तरता दिन्छ त्यो भने हेर्न बाँकी छ। हुन त सरकारले किसानलाई 60% क्षतिपूर्ति दिने निर्णय गरेको छ। यसका लागि 5 अर्ब 52 करोड पनि छुट्याएको छ। सरकारले दिने क्षतिपूर्ति वास्तविक पीडित किसानको हातमा परोस्। आज हामी बर्दियाबाट संवाददाता शिवा शर्माको सहयोगमा कार्यक्रम तयार पारेका थियौं। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचौ, अरूलाई पनि बचौ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।